ओके सो अब यदि हामीले यो डाइरेक्ट फर्मुला युज गर्ने हो भने पनि हाम्रो भ्यालु चाहिँ यही नै आउँछ 1.5035 नै आउँछ अब हाम्रो b को भ्यालु आयो सो a को भ्यालुको लागि चाहिँ हामीले कुनै एउटा इक्वेसनमा भ्यालु हालिदिँदा हुन्छ सो अब मेबी 1 मा युज गर्छु हैन पुटिङ द भ्यालु अफ in the value a in 1 so 1 मा हामीलाई के हुन्छ 98 equals to 9 times a भनेको so in the value of b को निकाल्दै छ हामीले so putting the value of b in equation 1 गर्दाखेरि 98 into 98a 98 equals to 9a plus 50 times b भनेको हाम्रो 1.50 1.5035 छ सो यसलाई सल्भ गरौँ अब a को भ्यालु निकाल्न सकिहाल्छौँ हैन सो सबैलाई एक ठाउँमा राखौँ अनि 9a लाई एक ठाउँमा राखेर हामी सल्भ गर्दाखेरि a को भ्यालु कति आउँछ भन्दाखेरि सल्भ गर्दाखेरि a को भ्यालु 2.53 आउँछ 2.53 यति आउँछ है यसलाई सल्भ गर्दाखेरि सो यसरी हामीसँग a को भ्यालु पनि आयो b को भ्यालु पनि आयो हाम्रो रिक्वायर्ड रिग्रेसन इक्वेसन के हो त हाम्रो भन्दाखेरि रिक्वायर्ड एस्टिमेटेड रिग्रेसन इक्वेसन के भयो त y hat equals to a plus b x थियो सो y hat equals to a भनेको हामीले यहाँ 2.533 भयो प्लस b भनेको हाम्रो 1.5035 x भयो यो भनेको चाहिँ हाम्रो रिक्वायर्ड रिग्रेसन इक्वेसन भयो ओके अब यो भनेको रिक्वायर्ड रिग्रेसन इक्वेसन भयो अब यसलाई हामीले इन्टरप्रिटेसन गर्नु पर्यो भने यसलाई हामीले अब इन्टरप्रिटेसन गर्नु पर्यो भने कसरी इन्टरप्रिटेसन गर्नु पर्यो यसको इन्टरप्रिटेसन के हो when x increases by 1 unit y increases by how much by 1.5035 units okay slope यो slope को interpretation हो when x increases by 1 unit y increases by 1.5035 units भयो अनि यो भनेको इंटरसेप्ट टर्म भयो इंटरसेप्ट यो भनेको के हो त when x equals to 0 y will be 2.5 अथवा यसलाई के भन्न सक्छौं भन्दाखेरि विदाउट x पनि y को भ्यालु चाहिँ 2.533 हुन्छ भन्ने कुरा भयो इन्डिपेन्डेन्ट अफ x y को भ्यालु चाहिँ 2.533 हुन्छ बेसलाइन सो यो चाहिँ के भयो त रिग्रेसन इक्वेसन भयो अब यस्तै वेमा चाहिँ हामी मल्टिपल रिग्रेसन पनि हामी यसरी सल्भ गर्न सक्छौं यस्तै वेमा सल्भ गर्न सक्छौं हैन यही अप्रोचबाट हामी सल्भ गर्छौं मल्टिपल रिग्रेसनको लागि पनि अब मल्टिपल रिग्रेसनको कुरा चाहिँ म यहाँ एउटा छ होला नि मल्टिपल रिग्रेसन त्यो पनि देखाइहाल्छु हैन देखाइहालौं एन्ड देन सो मल्टिपल रिग्रेसनको एउटा हेरौँ है त यहाँ एउटा के छ सो मल्टिपल रिग्रेसनको लागि हेरौँ सो मल्टिपल रिग्रेसनमा के छ त हाम्रो y इज द फंक्शन अफ मोर देन वन भेरिएबल हैन सो त्यही भएर अब यसमा हामी यसलाई राख्ने हो भने मल्टिपल रिग्रेसनको केसमा y इज द फंक्शन अफ x1 x2 अप टु x1 पनि होला हैन अहिलेको लागि सिम्पली हामीले के भन्नु भने y इक्वल्स टु फंक्शन अफ x1 र x2 मात्र छ भनेर भनौं र यसको लिनियर फंक्सनल फर्म चाहिँ यस्तो छ y इक्वल्स टु a प्लस b1 x1 प्लस b2 x2 छ यस्तो छ है अब
यसको केसमा हामीलाई तीनटा प्यारामिटरहरुको भ्यालु निकाल्नु छ। सो यो र यो तीनटा के त तीनटा प्यारामिटरहरुको चाहिँ हामीलाई भ्यालु निकाल्नु छ। सो यो भनेको स्लोप भयो, यो भनेको स्लोप भयो हैन, यिनीहरुको चाहिँ हामीलाई भ्यालु निकाल्नु छ। सो यसको लागि पनि हामी अघिनको अप्रोच नै युज गर्छौं। हामी नर्मल इक्वेसन डेभलप गर्छौं। सो नर्मल इक्वेसन कसरी डेभलप गर्छौं त? सो डेभलपिङ नर्मल इक्वेसन है, नर्मल इक्वेसन भनेर भनौं। अब यसमा नि अघि मैले भने जस्तै लजिक लगाउने। फर्स्टमा हामी यहाँबाट स्टार्ट गरौँ, ए बाट। सो ए को कोएफिसिएन्ट के छ? यहाँ 1 छ। ए को कोएफिसिएन्ट भनेर भनौं खासमा हैन, सम्झिनको लागि सजिलो होस् भनेर। सो यो 1 छ। सो 1 ले सबैलाई मल्टिप्लिकेसन गर्यो, बोथ साइडमा मल्टिप्लिकेसन गरेर समेसन दिँदाखेरि के आउँछ हाम्रो यहाँ समेसन y इक्वल्स टु an प्लस b1 समेसन x1 प्लस b2 समेसन x2 हो। फर्स्ट इक्वेसन यही हो। सेकेन्डमा हामी के गर्छौं? अब यो यसको पार्ट छ कि अब यसमा जाउँ। यसमा b को कोएफिसिएन्ट भनेको x1 जस्तै भयो। सो अब x1 ले बोथ साइडमा मल्टिप्लिकेसन गरौँ। बोथ साइडमा मल्टिप्लिकेसन गर्दा के भयो त? सुरुमा x1y इक्वल्स टु a टाइम्स x1 भयो प्लस b1। सो x1 इन्टु x1 गर्दाखेरि x1 को स्क्वायर भयो प्लस b2 x1 इन्टु x2 भयो। सो x1 इन्टु x2। अब हामी समेसन लिन्छौं। सो समेसन x1y भयो, समेसन x1 भयो, समेसन x1 स्क्वायर भयो, समेसन x1 x2 भयो। यो भनेको इक्वेसन 2 भयो। भने अब नेक्स्ट भनेको हाम्रो के भयो त? b2 को कोएफिसिएन्ट के छ? x2। सो अब x2 ले बोथ साइडमा मल्टिप्लिकेसन गर्दाखेरि के भयो त? अब हाम्रो अगेन सो x2y भयो। मार्क पनि सकिनु भयो। त्यसपछि a टाइम्स x2 भयो प्लस b1। सो x1 र x2 गर्दाखेरि के भयो त? x1 x2 भयो प्लस b2 टाइम्स अब x2 ले मल्टिप्लिकेसन गरे भने यहाँ x2 स्क्वायर भयो। अब समेसन लिदियौ। समेसन x1 x2y समेसन x2y समेसन x1 x2 भयो, समेसन x2 स्क्वायर। यो भनेको इक्वेसन 3 हो। अब यो नर्मल इक्वेसनको बेसिसमा हामीलाई के कुरा चाहिन्छ भन्ने कुरा चाहिँ हामी यहाँ हेर्न सक्छौं। हामीलाई y चाहिन्छ, x1 चाहिन्छ, x2 चाहिन्छ, जुन चाहिँ हामीलाई टेबलमै दिएको हुन्छ। हामीलाई क्वेशनमा के गिभन हुन्छ त? y दिएको हुन्छ, x1 दिएको हुन्छ र x2 दिएको हुन्छ। यति दिएको हुन्छ। अब यसपछि अब हामीलाई के चाहियो त भन्ने कुरा हेरौं। सो समेसन y यहाँबाट निस्किन्छ, समेसन x यहाँबाट निस्किन्छ, समेसन x2 यहाँबाट निस्किन्छ। नेक्स्ट भनेको x1y। सो त्यसपछि हामीलाई के चाहियो त? अब यो इक्वेसनमा सल्भ गर्नलाई, यो इक्वेसन सल्भ गर्नलाई, नर्मल इक्वेसनहरु सल्भ गर्नलाई हामीलाई चाहिनेहरु के भयो त? अब x1y चाहियो। नेक्स्ट भनेको त्यसैगरी समेसन x1 भनेको यहाँ निस्किएको छ। अर्को भनेको x1 को स्क्वायर। सो x1 को स्क्वायर चाहियो। नेक्स्ट भनेको x1 इन्टु x2। सो x1 x2 चाहियो। त्यसपछि अर्को भनेको x2y चाहिन्छ। सो x2y। अर्को के चाहिन्छ? समेसन x2 यहाँ निस्किन्छ। x1 x2। सो x1 x2 हाम्रो आइसकेको छ। अनि अब x2 स्क्वायर। अर्को भनेको x2 स्क्वायर। सो यसरी चाहिँ हामी यो सबै कोलो गरेर चाहिँ निकाल्नु पर्छ। त्यसपछि सबैको भ्यालु आइसकेपछि अगेन त्यसपछि हामी के गर्छौं त? समेसन y भइहाल्छ, समेसन x1 समेसन x2 समेसन x1y समेसन x1 स्क्वायर समेसन x1 x2 समेसन x2y समेसन x2 स्क्वायर आउँछ। यो सबैको भ्यालु चाहिँ हामी यहाँ हाल्छौं, लगइन गर्छौं त। त्यसपछि अब हामीसँग चाहिँ तीनटा भेरिएबलको साइमल्टेनियस इक्वेसन डेभलप हुन्छ आउँछ हामीसँग। अनि त्यो साइमल्टेनियस इक्वेसनलाई चाहिँ हामी सल्भ गर्छौं अघिनको जस्तै अप्रोच गरेर। फर्स्टमा एउटा भेरिएबललाई इलिमिनेट गर्ने गरेर इलिमिनेसन मेथडबाट चाहिँ हामी सल्भ गर्न सक्छौं। अथवा जसरी सल्भ गर्दा नि भयो। अब त्यो साइमल्टेनियस इक्वेसन सल्भ गर्नलाई त मैले सिकाउनु पर्दैन हैन। सो यो भयो। सो यहाँसम्म यसमा के छ? मल्टिपल रिग्रेसनको केसमा चाहिँ अलिकति कम्प्लिकेटेड हुन्छ। क्याल्कुलेसन चाहिँ एकदम धेरै हुन्छ।
क्यालकुलेसन चाहिँ एकदम धेरै हुन्छ, तर हामी सल्भ चाहिँ यसरी नै गर्न सक्छौँ, यसरी नै गर्छौँ, गर्नु पर्ने। सो यो भयो। अब एक्सेलमा अलिकति सानो ट्रिक सिकाइदिन्छु, जसबाट चाहिँ वी क्यान इजिली एस्टिमेट द रिग्रेसन, वेदर द्याट बी द मल्टिपल रिग्रेसन अर सिम्पल रिग्रेसन हैन। त्यो चाहिँ म भन्छु। मैले यो भिडियो बन्द गर्छु। अब यो मोस्ट प्रोबेबली मल्टिपल रिग्रेसन अब सल्भै गर्ने कुरा त सायद नहोला एक्जाममा। अब आई नो अब यो टियुको भर त हुँदैन हैन, तिमीले आफूले जानिरहेको स्क्रिन आएन सर, स्क्रिन आएन। म स्क्रिन हाल्छु अहिले। सो अब यो मल्टिपल रिग्रेसन चाहिँ हामीले यो यसरी सल्भै गर्नुपर्ने चाहिँ सायद इकोनोमिक्समा नहोला, अब स्ट्याटिस्टिक्समा चाहिँ कन्फर्म आउन सक्छ होला मल्टिपल रिग्रेसन सल्भ गर्ने स्टार्टमा चाहिँ। तर यसमा म्यानेजरल इकोनोमिक्समा चाहिँ सायद यसरी सल्भ गर्ने नहोला, सिधै भ्यालु दिएर त्यसको बेसिसमा फर्दर अरू क्यालकुलेसन गर्नुपर्ने चाहिँ हुनसक्छ होला, त्यसरी दिन सक्छ होला। तर हामीले जान्न त जरुरी भइहाल्यो, हामीले आउनु त परिहाल्यो हैन। ओके, सो म यहाँ किताबमै दिएको एउटा एक्जाम्पल चाहिँ म के भन्छ गरिदिँदैछु है मल्टिपल रिग्रेसनको पनि। म यता स्क्रिन सेयर गरेँ। अब म यहाँ एक्सेलमै गर्छु अब फेरि वर्कआउट। यहाँ हो हामीसँग के छ भन्दाखेरि वाई छ, वाई भनेको सेल्स भयो, त्यसको भ्यालु छ 3361, पेज नम्बर 112 बाट लिइरहेको छु मैले। 70 82 17 24 यो छ। त्यसपछि हाम्रो x1 छ, x1 भनेको हाम्रो 3 छ, 6 छ, 10 छ, 13 छ, 9 छ, 6 छ। सिमिलरली हाम्रो x2 भनेको 125 छ, 115 छ, 140 छ, 130 छ, 145 छ र 140 छ। यो छ। अब हाम्रो मैले जुन देखाएँ त्यो अनुसार हाम्रो नर्मल इक्वेसनहरु के चाहे त भन्दाखेरि, एकचोटि म यो भिडियो फेरि अन गर्छु, यहाँ एकचोटि देखाइदिउँ अनि त्यसपछि त्यो अनुसार यो इक्वेसन देखिरहेछ है। सो इक्वेसन देखिरहेछ है, नर्मल इक्वेसन। अब यो स्क्रिन शेयरिङ गरेपछि चाहिँ यो के भन्छ, यो चाहिँ अलिकति सानै देखिन्छ हैन, देख्न चाहिँ यहाँ त्यसलाई त्यो यो भिडियो स्ट्रेलिङमा मात्र ठुलो गर्दा नि देखिन्छ, तर अब यहाँ यो एक्सेल पनि हेर्नुपर्छ हामीले। सो अब यो अनुसार हामीलाई के भेरिएबलहरु चाहिन्छ भन्दाखेरि हामीलाई के चाहिन्छ त x1 र y चाहिन्छ। त्यसपछि भनेको हामीलाई x1 को के चाहिन्छ,
स्क्वायर चाहिन्छ, त्यसै गरेर हामीलाई x1 र x2 चाहिन्छ, र त्यसै गरेर हामीलाई x2 र y चाहिन्छ, र x2 को स्क्वायर चाहिन्छ। ओके, हामी नर्मल इक्वेसन डेभलप गर्ने हो भने नर्मल इक्वेसन हामीलाई के चाहिन्छ त भन्दाखेरि यहाँ y चाहियो, x1 x2 क्वेसनमै भएको कुरा भयो। अब हामीलाई x1 y चाहियो, x1 स्क्वायर चाहियो, x1 x2 चाहियो, x2 y चाहियो, र त्यस्तै गरेर x2 को स्क्वायर चाहियो। अब यो यसैबाट निस्किन्छ। सो फर्स्टमा हाम्रो x1 into y1, so this into यो भनेको this into this भयो। सिमिलरली x1 को स्क्वायर भनेको हाम्रो x1 into x1 गर्दा नै भयो। त्यसै गरेर अर्को भनेको हाम्रो x1 into x2 चाहिएको छ, सो x1 into x2 भयो। नेक्स्ट स्टेप भनेको हामीलाई x2 into y1 चाहियो, र अर्को भनेको हाम्रो x2 को स्क्वायर, सो x2 into x2 भयो। सो यसरी चाहियो। सो यसरी हामी सबै निकाल्छौँ। सो यो भनेको के आयो त अब x1 y1 x1 स्क्वायर x1 x2 x2 y x2 को स्क्वायर भयो। अब हामीलाई के चाहिन्छ, सबैको समेसन चाहिन्छ। सो त्यही लागि सबैको समेसन निकालौँ, सबैको समेसन निकालौँ। सो सबैको समेसन आयो। ओके, सबैको समेसन आयो। अब सबैको समेसन आइसकेपछि हामीले यदि यहाँ इक्वेसनमा प्लग इन गर्ने हो भने हाम्रो फर्स्ट इक्वेसन के हुने भयो त भन्दाखेरि फर्स्ट इक्वेसन भनेको हाम्रो सो फर्स्ट इक्वेसन हामीले यदि त्यहाँ स्क्रिनमा त्यहाँ त्यो भिडियोमा हेर्ने हो भने समेसन y इक्वल्स टु an प्लस b1 समेसन x1 प्लस b2 समेसन x2। सो अब समेसन y भनेको हाम्रो 287 भयो। 287 इक्वल्स टु a भनेको हामीलाई निकाल्नु पर्ने भयो। n भनेको हाम्रो कति छ यहाँ 1 2 3 4 5 6 6वटा छ। सो त्यही भएर 6a भयो प्लस त्यसपछि समेसन x1 भनेको हाम्रो निकाल्छौँ 47, सो 47b1 हुने भयो प्लस समेसन x2 पनि हामीसँग छ 795, सो 795b2 भयो। सो फर्स्ट इक्वेसन यो भयो हो। अब सेकेन्डमा जाउँ। सेकेन्डमा हामीलाई समेसन x1 y छ। समेसन x1 y भनेको हाम्रो 258 भयो, 2528 भयो। दिस इक्वल्स टु समेसन x1 भनेको हाम्रो 47 छ, सो 47a भयो प्लस b1 समेसन x1 को स्क्वायर, सो समेसन x1 को स्क्वायर भनेको यो भयो, सो 431b1 भयो प्लस त्यस्तै गरेर अर्को भनेको हाम्रो b2 x1 x2 छ। सो x1 x2 को सम भनेको 6300 छ, सो 6300b2 भयो। सो यो भनेको हाम्रो इक्वेसन 2 भयो। नेक्स्ट थर्ड इक्वेसन भनेको हाम्रो के छ भन्दाखेरि समेसन x2y। सो समेसन x2y भनेको 37425 इक्वल्स टु अब a समेसन x2 भनेको हाम्रो के छ, समेसन x2 भनेको 795 छ, सो 795a भयो प्लस त्यसपछि हाम्रो b1 समेसन x1 x2, सो समेसन को यहाँ x1 x2 भनेको 6300 छ, 6300 यो भनेको b1 भयो प्लस त्यस्तै गरेर b2 समेसन x स्क्वायर, समेसन x2 स्क्वायर छ, समेसन x2 स्क्वायर भनेको 105 यो छ, सो 105975 b2 भयो। सो यो भनेको हाम्रो के भयो त इक्वेसन 3 भयो।
अब यो इक्वेसन 1, इक्वेसन 2 र इक्वेसन 3 लाई हामीले सल्भ गर्न पर्छ हैन। अब त्यो सल्भ गर्नको लागि चाहिँ मेबी हामीले स्टार्टमा यो यहाँ 6a बाट सुरु गर्न सक्छौं हैन। सो यो सल्भ गर्ने हो। यो सल्भ गर्नको लागि यहाँ किताबमा सल्भ गरेछ तरिकाहरु हेरौं हैन। सो त्यसरी नै हामी सल्भ गर्छौं। सो यो साइमल्टेनियस इक्वेसन सल्भ गर्नलाई खास अब यो त मैले सिकाउनु पर्दैन होला हैन, त्यो हेर्ने किताबमा। अनि यसरी सल्भ गरेपछि वी गेट द भ्यालु अफ b1 b2 र a को भ्यालु निस्किन्छ है। अब निस्किन्छ अनि त्यसपछि अल्टिमेटली हाम्रो इक्वेसन चाहिँ आउने हुन्छ। सो अब यसको फाइनल रिजल्ट चाहिँ के आउँछ भन्दाखेरि के छ भन्दाखेरि y इक्वल्स टु कति छ भन्दाखेरि रिक्वायर्ड रिग्रेसन इक्वेसन चाहिँ हाम्रो 219.23 छ प्लस 6.381 x1 छ प्लस हैन माइनस 1.6708 x2 छ। सो दिस इज द रिक्वायर्ड इक्वेसन। यो चाहिँ रिक्वायर्ड इक्वेसन आउँछ हैन। अब यो भयो। यसलाई चाहिँ हामी म यसलाई यो के भन्छ भिडियो चाहिँ बन्द गरे अब हामीलाई चाहिँ यति हो। सो अब यसलाई चाहिँ हामी यदि सल्भ गर्ने हो भने एक्सेलमा क्विकली सल्भ गर्न सक्छौं हैन। त्यो म सिकाउँछु अब यता। सो यहाँसम्म के प्रब्लम छ, मल्टिपल रिलेसन चाहिँ यसरी सल्भ गर्ने हो। यो किताबमा एक्जाम्पल छ। एक्जाम्पल 112 पेजमा 112 पेजमा एक्जाम्पल 3 छ। सो एक्जाम्पल 3 गर्ने, एक्जाम्पल 3 वाला गर्ने हैन। एक्जाम्पल 3 वाला हेर्ने त्यसको चाहिँ अब हेर्ने। सो मैले मेथड भनिहालेँ हैन। नर्मल इक्वेसन कसरी डेभलप गर्ने र कसरी इक्वेसन बिल्ड अप गर्ने भन्ने कुरा भने। अब अरु यो सल्भ गर्ने भन्ने कुरा चाहिँ अब यो भनेको चाहिँ त्यो मैले आफै गर्ने हैन। अब यो सानो डिटेलमा चाहिँ म गइराख्दिन। मैले खास दिनु पर्ने कन्सेप्ट हो, मेन कन्सेप्ट दिइहालेँ। अब यसलाई चाहिँ हामीले यदि एक्सेलमा हामीले यदि सल्भ गर्ने चाहिँ यसलाई हामीले एक्सेलमा पनि सल्भ गर्न सक्छौं। एक्सेलमा हाम्रो यहाँ डेटा भित्र डेटा एनालाइसिस भन्ने ट्याब हुन्छ। यदि यो डेटा एनालाइसिस भन्ने ट्याब छैन भने चाहिँ व्हाट यु क्यान डु इज यहाँ अप्सनमा जाने, एडिन्समा जाने अनि एक्सेल एडिन्समा गो गर्ने। त्यसपछि यहाँ यो एनालाइसिस टुल प्याक चाहिँ यदि क्लिक भएको हुँदैन कि यो छैन भन्नु पर्थ्यो। एनालाइसिस टुल प्याक क्लिक भएको हुँदैन। सो यो क्लिक गर्ने अनि ओके गर्ने। त्यसपछि यो एनालाइसिस प्याक चाहिँ यता देखिने हुन्छ है। मल्टिपल रिग्रेसनको लागि मात्र भनिरहेको छु मैले। सो यसमा जाने डेटा एनालाइसिस त्यसपछि यहाँ थुप्रै कुराहरु हुन्छ। म्याथको धेरै कुराहरु गर्न मिल्छ हैन। सो यहाँ रिग्रेसन भनेर छ। सो रिग्रेसनमा जाने। त्यसपछि यहाँ इनपुट y रेन्ज, y भनेको के हो हाम्रो यो हो हैन। सो यो पुरा सेलेक्ट गर्ने हैन। हामी यहाँसम्म मात्र यो त सम निकाले 287। त्यसैगरी x को इनपुट रेन्ज भनेको हाम्रो यो भयो। यहाँ x1 x2 दुवै त्यो गर्ने हैन। अनि त्यसपछि चाहिँ यो अब यो y x1 र x2 भनेको लेभल हो नि त हैन। सो त्यो यहाँ लेभलमा क्लिक गर्ने। यो भनेको हामीले माथिदेखि ल्याएको त्यसले गर्दा। अनि त्यसपछि हामी यति गरेपछि ओके भयो। अब ओके गर्दा भयो। यो गर्दाखेरि चाहिँ विल गेट द यस्तो टेबल आउँछ, स्ट्याटिकल टेबल। सो स्ट्याटिकल टेबल आउँदाखेरि चाहिँ हाम्रो के आउँछ भन्दाखेरि यसलाई यो पार्टलाई म यतै हाल्छु। अगाडि हामीले जुन राखेका छौं त्यहाँ हालौं। यहाँ हेर्नु त, यहाँ हामीले हेर्ने हो भने यो 219.23 जुन यो इन्टरसेप्ट टर्म छ, त्यो इन्टरसेप्ट टर्मको यहाँ भ्यालु कोएफिसिएन्ट भनेको 219.23 आउँछ। त्यस्तै गरेर b1 को कोएफिसिएन्ट भनेको 6.381 जुन चाहिँ यहाँ 6.381 आछ। त्यस्तै गरेर b2 को कोएफिसिएन्ट भनेको 1.67 छ जुन चाहिँ यहाँ 1.67 आएको छ है। अब यसबाहेक यहाँ अरु योहरु पनि छ हैन। यहाँ टेबलमा धेरै कुराहरु छ। अब यो चाहिँ मैले भन्ने भन्दा नि यो स्ट्याटिस्टिक्समा आउने कुरा हो हैन। यसमा इकोनोमिक्समा नि समवेयर कहाँनिर छ अलिअलि, त्यो चाहिँ म पछि आउँला। यिनीहरु जुन
भन्नुपर्छ हैन। अब मेबी एक्जाममा तिमीहरूलाई स्ट्याटमा चाहिँ यस्तै कुराहरू चाहिने हुन्छ, इकोनोमिक्समा चाहिँ अब इन्टरप्रिटेसनको कुराहरू आउँछ। सो यो भयो, यसलाई यसरी चाहिँ सल्भ गर्न सक्छौँ हैन। यदि मल्टिपल रिग्रेसन छ भने हामी यता डेटा एनालाइसिस गरेर गर्न सक्छौँ। यदि मल्टिपल रिग्रेसन नभइकन यसको ठाउँमा चाहिँ यदि हाम्रो सिम्पल रिग्रेसन छ भने सपोज यसलाई म यो अहिले चाहिँ हाम्रो यति मात्र छ अरे, y र x मात्र छ, सिम्पल रिग्रेसनमा छ भने अब यो अवस्थामा चाहिँ हामीले त्यहाँ डेटा एनालाइसिस यसबाटै गरे पनि भइहाल्यो। अदरवाइज हामीले के गर्न सक्छौँ भन्दाखेरि दिस इक्वल्स टु हामीले के गर्न सक्छौँ भन्दाखेरि सिम्पली हाम्रो इक्वेसन के हो त y इक्वल्स टु a प्लस bx हो हैन। अब हामीलाई b को भ्यालु निकाल्नु भनेको b भनेको स्लोप हो, त्यसले गर्दा हामी यहाँ स्लोप भन्ने एउटा छ फर्मुला, स्लोप राख्छौँ। y नोन भनेको यो भयो र कमा x नोन भनेको हाम्रो यो भयो। यो गर्दाखेरि हाम्रो बिटा कोएफिसिएन्टको भ्यालु निस्किन्छ, यो सम निकाले भयो त्यसैले। सो बिटा कोएफिसिएन्टको भ्यालु यो भयो। सिमिलरली यदि हामीले इन्टरसेप्ट निकाल्नु पर्यो भने यहाँ इन्टरसेप्ट भनेर छ। सो इन्टरसेप्टको लागि यो y नोन भयो कमा x नोन भयो। यो गर्दाखेरि यसरी a को भ्यालु पनि आयो र b को भ्यालु पनि आयो। सो यसरी सिम्पल रिग्रेसन छ भने हामीले यतिकै त्यो एनालाइसिस प्याक नराखिकन पनि हामी यसरी चाहिँ निकाल्न सक्छौँ। रिग्रेसनको यही नै भयो हैन। त्यो बाहेक यहाँ अब अर्को जुन पावर फंक्सन वाला बाँकी छ अलिकति, त्यो मेबी म नेक्स्ट क्लासमा त्यो गर्छु हैन, नेक्स्ट क्लासमा सिकाउँछु। अब मेबी आज यहाँ अब फेरि अफिस जाने मान्छेहरू पनि छन् हैन, त्यो हुनाले अब 8:30 भन्दा उतासम्म चाहिँ हामी लिन नसकौँला। ओके, अब मलाई यहाँ क्यानभासको एटेन्डेन्स लिनु छ हैन, त्यो हुनाले अब मोहनकोहरूले चाहिँ लिभ गर्दा हुन्छ। केही छ भने फर्स्टमा अहिले केही छ भने पहिला कसैलाई केही छ त्यही कुरामा डाउट छ भने भनौँ हैन, म क्विकली सल्भ गर्ने ट्राई गर्छु। यदि क्विकली सल्भ हुँदैन चाहिँ नेक्स्ट टाइम गरौँला। सर त्यो गुगल ड्राइभ नै एक्सेस भइरहेको छैन सर। हिजो मैले भनेको थिएँ नि सर, एकचोटि त्यो गुगल ड्राइभको लिङ्कहरू त्यो हिजोको असाइनमेन्टहरू अनि अगाडिकोहरू त्यो एक्सेस गर्ने गाह्रो हो कि हिजो। अरूहरूलाई पनि त्यस्तो भएर गुगल ड्राइभ भित्र जानु मिलिरहेको छैन कि सर। ए हो र, मैले मनमोहनमा दिइरहेको छु। मनमोहनको इमेल एड्रेसबाट अप्लाई गर्नु न, ट्राई गर्नु न। मैले सबैलाई एक्सेस दिएको छैन कि मनमोहनकोबाट। मनमोहन तिमीहरूले मनमोहनकोबाट गर्नु पर्यो, क्यानभासकोहरूले क्यानभासको इमेलबाट गर्नु पर्यो कि। त्यही हुनाले त हामीले कमन जिमेल क्रिएट गरेको हो नि त हैन। सो कमन जिमेलबाट चाहिँ कमन जिमेलमा मात्र मैले एक्सेस दिए पुग्यो नि त। अदरवाइज मैले फेरि गुगल ड्राइभमा गएर त्यही मनमोहनकोबाट नै लगइन गर्ने हो सर। मनमोहनकोबाट जिमेल त्यो लगइन गरेर अनि त्यसबाट एक्सेस गरे नै हुन्छ। अब मैले अब सबैलाई 1 to 1 सबैको यो इमेल एड्रेस टाइप गरेर गर्न अलिकति हैन टाइम कन्ज्युमिङ भएको हुनाले ए हुन्छ कमन जिमेलबाट यसरी त्यसबाट ट्राई गरौँ। भएन भने चाहिँ त्यसपछि म त्यो गर्नु नि त फेरि त्यो भयो। यहाँ के छ एक्सेस के भएको छ एकछिन हेर्छु नि म त्यस्तो रिस्ट्रिक्ट त गरेको छैन हैन, त्यही पनि के भयो हेर्छु नि मैले। सो आजकोमा केही छ सो फार कसैलाई? ल ओके, यति नै गरौँ त्यसपछि हैन। क्यानभासकोहरू बसौँ है, म यहाँ एटेन्डेन्स लिन्छु। एटेन्डेन्स सिट कहाँ गयो? खोइ त ओके, आज मे 24 को छ भन्दाखेरि सबिना छ हैन? यस सर। सरी सबिना आङ छ है?
आङ हजुर शेर्पा सर आङ हजुर छ सर यस सर अनिशा छ है यस सर दिपा दिपा छ यस सर छ यो दिपा चाहिँ कहिले आउने कहिले नआउने के हो त्यसपछि दुर्गा छैन हैन गणेश छैन कविता छ है कविता छ सर कजिन छ है छु सर मनिता छैन मुना छ छैन पार्वती छैन रविना छ छैन सविता छैन समुद्र छैन सीता सीता छ छैन सृजना छ हैन यस सर 1 2 3 4 5 6 7 8 ओके अर्को सुशीला पनि छ हैन यो सुशीला पनि यो के भन्छ एकछिन आउने त्यसपछि अनि गायब हुने के हो यो क्लासमा त बस्नु पर्यो नि हजुर सर क्लासमै छु सर हिजो एकछिन आउने अनि त्यसपछि पछि गायब हुने बस्नु पर्यो नि राम्रोसँग ल थ्याङ्क यू भयो सबै गाइदिनुको लागि सर हजुर सबिन सर हजुर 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 हजुरले हिजो असाइनमेन्ट दिनुभएको रहेछ है अहँ अनि सर हामीले केमा सिन गर्ने हो तपाईँले अँ। के भन्नुहुन्थ्यो नि हिजो पिडिएफमा अनि एउटा के भन्नुहुन्थ्यो नि हजुरले क्याम स्क्यानर भन्ने एप छ iOS मा पनि हुन्छ iOS को मार्केटमा पनि छ एन्ड्रोइड मार्केटमा पनि छ हैन प्ले स्टोरमा पनि छ त्यो iOS मा पनि छ एप स्टोरमा पनि छ प्ले स्टोरमा पनि छ त्यो क्याम स्क्यानर भन्ने एप डाउनलोड गर्ने त्यो हजुर क्याम स्क्यानरबाट चाहिँ आफूले असाइनमेन्ट कपीमा गर्नु पर्यो त्यो कपीमा गरेको असाइनमेन्ट चाहिँ फोटो खिच्ने त्यो फोटो खिचेर त्यसलाई चाहिँ त्यो पीडीएफ को फर्ममा आउँछ त्यसपछि यदि क्याम स्क्यानर चलाउन आएन त्यो भने चाहिँ गुगलमा सर्च गरेर हेर्ने क्याम स्क्यानरमा कसरी त्यो गर्न सकिन्छ पीडीएफमा भनेर हैन अनि हजुर त्यसबाट गरेर चाहिँ मलाई पीडीएफ फर्मेटमा चाहिँ गरेर असाइनमेन्ट चाहिँ मलाई दिने म त्यो असाइनमेन्ट चाहिँ तिमीहरूको असाइनमेन्ट चाहिँ हाम्रो जुन के अरे क्यानभासको जुन ड्राइभ छ त्यसैमा असाइनमेन्ट चाहिँ क्रिएट गर्छु र त्यसैको बेसिसमा चाहिँ म रेकर्ड राख्छु तिमीहरूको कसको असाइनमेन्ट सब्मिट भएको छ छैन भनेर अब एब्सेन्टहरूको त कुनै छ हैन म त्यही अनुसार मार्किङ गर्छु जसले सब्मिट गरेछ त्यही अनुसार मार्किङ गर्छु जसले सब्मिट गरेछ त्यही अनुसार मार्किङ गर्छु म सर हामीले त्यो क्यानभासमा राख्ने हो क्यानभासको जिमेलमा राख्ने हो त्यो क्यानभासको जिमेलमा ड्राइभ क्रिएट गरिदिन्छु हैन तपाईलाई म त्यो असाइन गरिदिन्छु अनि अच्छा। तपाईले त्यसमा चाहिँ सब्मिट गर्ने मैले पठाउँछु हैन त्यो क्यानभासको इमेल चाहिँ चेक गरिराख्ने है त्यहाँ कसरी हाल्ने भनेर अनि त्यहाँबाट बरु तपाईँको जिमेलमा सेन्ड गर्दा हुँदैन सर हुँदैन मेरो जिमेलमा सब्मिट गरेर तिमीहरूको सबैको प्राइस त मेरो यहाँ जिमेल फुल भइहाल्छ नि स्टोरेज छैन त्यसमाथि मलाई ए त्यो हुनाले त्यसैमा गर्नु त्यो कमन गर्यो भने अब सबैले एकै ठाउँमा गयो भने मलाई हेर्न पनि सजिलो हुन्छ अब सबैले मेरो जिमेलमा अनि